प्रधानमन्त्रीको हैसियतले त्यो विशेष कार्यपक्ष थियो त्यो त्यहाँ म बसिराखेको बेलामा अचानक मेरो लागि त अचानकै भयो चिनको राष्ट्रपति मैले अर्कामा आउनु हो यो त मैले वास्तवमा समय मिलाएर वान टु वान कुरा गर्न मलाई इच्छा त थियो चिनका राष्ट्रपतिसँग पनि भारतका प्रधानमन्त्रीसँग पनि तर अब त्यहाँ त घुम खोज्दा देउता पिल्या जस्तो भयो म बसिराखेको ठाउँमा अनि चिनका राष्ट्रपति आएपछि सिधै हट टु हट कुरा भयो सिधा सिधा उहाँ नेपाल आउनुपर्छ भन्ने बारेमा हिजो भएका सहमति सम्झौता कार्यान्वयन गर्ने बारेमा नेपालको विकासको आवश्यकता बारेमा शान्ति प्रक्रिया टुङ्ग्याउने संविधान टुङ्ग्याउने जस्ता विषयमा 20 मिनट जति मेरो उहाँसँग खुला खुला अनौपचारिक त कुनै योजनाबद्ध होइन तर यस्तो राम्रो अवसर जुन चाहिँ सबै नेपालको हितमा उहाँसँग सिधा सिधा कुरा गर्ने अवसर भयो त्यो अनि त्यही बिचमा फेरि भारतीय प्रधानमन्त्री पनि त्यहीँ आइपुग्नु भयो किनभने उहाँहरूको चाहिँ ब्रिक्सका सबै राष्ट्र प्रमुखहरू सरकार प्रमुख त्यहाँ जुट्ने कार्यक्रम थियो उहाँहरूको बेलुका तर बाटोमा आउन कोहीको प्लेन डिले भएको कोहीको बाटोमा अप्ठ्यारो भएको कारणले ढिलो भयो अनि प्रधानमन्त्री मोदीजी आइसकेपछि हामी अब 3 जना भयौँ अब कुरा त त्यो पनि मेरो लागि त ठुलो अवसर भयो नेपालको लागि त्यो मेरो लागि होइन वास्तवमा नेपाल राष्ट्र र नेपाली जनताको निम्ति एउटा यस्तो सुखद संयोग हुन पुग्यो त्यो जो दुर्लभै पाउने कुरा हो त्यसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा अधिकतम सदुपयोग गरेकोमा बडो गर्वले मेरो छाती फुलेको छ वास्तवमा अहिले पनि प्रधानमन्त्री मोदीजी चाहिँ यतापट्टिको साइडमा दक्षिणतिर अनि राष्ट्रपति सी जिनपिङ चाहिँ उत्तर साइडतिर म बिचमा भयो अनि ठ्याक्कै मैले त्यही भनिहालेँ दुईटा विशाल छिमेकीको बिचमा म भन्नेबाटै मैले कुरा सुरु गरेको थिएँ निकै राम्रो चाहिँ खुसियालीको माहौल थियो त्यहाँ दुवैजना राष्ट्रपति पनि प्रधानमन्त्री नै हाँस्नुभयो अनि मैले त्यही बेलामा भने कि चाहिँ मैले त सुरुदेखि त्रिदेशीय साझेदारीको महत्त्वबारे राख्दै आएको छु आज यस्तो राम्रो अवसर मिल्यो चिनियाँ राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँगै मैले आफ्नो कुरा राख्ने अवसर पाएँ यद्यपि नेपाल सानो छ अब आर्थिक दृष्टिकोणले पछाडि परेको पनि छ तर पनि चाहिँ भारत चिन र नेपालको बिचमा त्रिदेशीय साझेदारी भयो भने तपाईँहरूले गर्दै गरेको आर्थिक विकासबाट हामीले फाइदा उठाउन चाहन्छौँ भनेर मैले राखेँ राखेपछि दुवैजना नेताले निकै सकारात्मक माहौलमा तपाईँ सानो देश भनेर त्यो सोध्नु पर्दैन तपाईँले धेरै ठुलो काम गर्नुभएको छ र तपाईँ सानो र ठुलोको कुरा होइन यो चाहिँ जो धारणा तपाईँले प्रस्तुत गर्नुभएको छ यो महत्त्वपूर्ण छ भन्ने भयो तर त्यहाँ समझदारी भएर भन्ने त कुरा होइन नि त्यहाँ सहमति गर्न बसे पनि